नमस्कार दर्शकवृन्द, तपाईँको पहिलो रोजाई कार्यक्रम अफ द बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुत। भ्रष्टाचार, कमिसन खोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो जनताकै भाषामा कार्यक्रम अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सकसमा छन् चितौन बासी, अझै छ अन्यल, लोकतन्त्रको तमासा, मताधिकारको भय न ख्याल। र यत्र तत्र होर्डिङ बोर्ड कुरूप राजधानी, सरकारी उदासीनता छैन निगरानी। हामी लोकतन्त्रको बारेमा ठुला ठुला कुरा गर्छौँ, लोकतन्त्रमा त मुलुकले मुहारै फेर्छ, जनता गदगद हुन्छन् भनेर गफ ठोक्छौँ। तर लोकतन्त्रका हिमायती मानिने नेता र तिनका कार्यकर्ताको पारा भने अचम्मको छ। हाम्रो लोकतन्त्र र हाम्रा नेताको असली रूप भने अहिले चितवनमा देखिन्छ। 20 वर्षपछि स्थानीय तहमा निर्वाचन भयो, जनता उर्लिए आफ्नो मताधिकार प्रयोग गर्न भनेर, तर विडम्बना, चितवनवासी अहिलेसम्म सकसमा छन्। आफ्नो मतबाट जनप्रतिनिधि चुनिएर गाउँ सहरमा विकासको बहस गर्ने बेलासम्म अझै निराशा छ जनजन। दलका नेता र तिनका कार्यकर्ताको जुङ्गाको लडाइँले अहिले दुनियाँ हँसाएको छ। के यस्तै तमासाका लागि हो जनताले लोकतन्त्र र गणतन्त्रको मन्त्र मात्रै जप्नुपर्ने? लोकतन्त्रमा जनमतको सम्मान गरिन्छ भनिन्छ, शक्तिको स्रोत जनतालाई मानिन्छ, तर हाम्रा नेताहरू जनतालाई खिल्ली उडाइरहेका छन्। मुलुक र जनताको भविष्यसँग जोडिएको निर्वाचनलाई केटाकेटीको खेल जस्तै बनाइरहेका छन्। यसैको दृष्टान्त हो चितवनको भरतपुर महानगरपालिकाको गाई जात्रा। 1 महिना नाग्यो भरतपुरका जनताले मतदान गरेको, आफ्नो प्रतिनिधि छान्न भन्दै घाम पानी नभनी लाइनमा बसेर शास्ति झेलेर जनताले नेताहरूलाई भोट दिएको, तर मतपत्र च्यातेर आफ्नो असली रूप देखाए, गर्नेलाई भन्दा सुन्नेलाई लज्जित बनाए। हो यो जनमतको सम्मान हो कि अपमान? दुनियाँले भनिसकेको छ, हामीले थप भन्नै पर्दैन। कुन नियत उद्देश्य र मनसाले मतपत्र च्यातियो त्यसको चियो र चर्चो धेरै भए त्यसतर्फ पनि धेरै टिप्पणी नगरौँ। भन्नुपर्ने विषय चाहिँ के हो भने, मतपत्र च्यातिएको महिना बित्यो, अन्य ठाउँमा जनप्रतिनिधिले पद बहाली गरिसके, तर भरतपुरमा के हुन्छ अझै टुङ्गो छैन। मतपत्र च्यातिएपछि निर्वाचन गराउने जिम्मा लिएको निर्वाचन आयोगले एन पल्टायो, निरीक्षण गर्यो, 90 मतपत्र च्यातिएको प्रतिवेदन सार्वजनिक गर्यो, अनि प्रतिनिधिले जसले च्यातिएको मतपत्र गर्न सकिने अवस्था नभएको भन्दै निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय गर्यो, अनि नियतमै खोट खराबी छ भन्दै आयोग विरुद्ध रिट बोकेर एमाले सर्वोच्च पुग्यो। तर दुधको दुध पानीको पानी छुट्याउने न्यायमूर्तिले न दुध छुट्यायो न पानी देखायो। बरु कहिले अन्तरिम आदेश, कहिले च्यातिएका मतपत्र कस्ता रहेछन् हामीले पनि हेर्नु पर्यो भन्दै सुनवाई सार्दैछ सर्वोच्च अदालतमा। रिटलाई प्राथमिकता दिनुपर्ने हो त्यसमा पनि निर्वाचन जस्तो जल्दो बल्दो विषय, तर सरकार परिवर्तन हुँदा पनि दोस्रो चरणको निर्वाचन सम्पन्न हुन लाग्दा पनि किन हो कुन्नी? भरतपुरका मतदाताको पीडालाई प्राथमिकता दिएन सर्वोच्च अदालतले। बरु शक्ति समीकरण र घोषित अघोषित सौदाबाजीमा जता तुलो ढल्किन्छ उतै समर्थनको पारा देखिएको छ। मुलुकलाई 10 वर्षमा सिङ्गापुर बनाउँछ भन्नेहरू एउटा निर्वाचनको परिणाम घोषणा गर्न र विवाद सुल्झाउन यसरी महिनौ लगाउँछन्, अनि कसरी पत्याउने उनीहरूका कुरा? हुन त सुप्रिमो प्रचण्ड पुत्री रेणु दाहाल र देवी ग्याउलीले हार्ने जित्ने भन्दा पनि प्रतिष्ठाको विषय बनाइएको भरतपुरमा
अनेक चलखेल र स्वार्थ पनि गाँसिएका होलान्। तर नेताको स्वार्थ एक ठाउँ होला, तर जनताको पक्षबाट हेर्दा मतदान गरेको महिना दिन बित्दा पनि जनतालाई परिणाम नदिनु अन्याय भएन र समयमा न्याय नदिनु पनि अन्याय हो भनिन्छ। त्यसैले न्यायमूर्तिले पनि यो कुरा एका राख्नु पर्ला। दलहरूले पनि अरूको मुख ताकेर होइन सहमति गरेर छिटो जनतालाई जनप्रतिनिधि दिनु पर्यो, जनमतको सम्मान गर्नु पर्यो। मतपत्र च्यात्नेको यो हरकत र नेताहरूको यो पाराले त सबैलाई लज्जित बनाएन र बनायो नि होइन र। ठुलो सहर भन्ने बित्तिकै मस्तिष्कमा गगनचुम्बी भवन, चौडा सडक र ठुला ठुला होर्डिङ बोर्डको तस्विर आउने गर्छ। सम्पन्न सहरले यी कुरालाई व्यवस्थित बनाएर राखेको हुन्छ, जसले सहरको सौन्दर्य समेत बढाइरहेको हुन्छ। तर राजधानी काठमाडौँमा सडक छेउमा राखिएका होर्डिङ बोर्डले सहरलाई कुरूप मात्र बनाएको छैन, दुर्घटनाको जोखिम समेत बढाएको छ। घरका भित्तामा होस् वा पैदल यात्रु हिँड्ने बाटोमा जताततै होर्डिङ बोर्डको लस्कर, अल्झिएर लडिएला कि भन्ने डर, सेवा कम र प्रचार बढी गर्नेहरूको होर्डिङ बोर्डको बिस्कुनले सहरको रूप रङ्ग बिग्रेको र महानगरपालिका भने त्यसमा मुखदर्शक बनेको देखिन्छ। राजधानीलाई कुरूप बनाउने होर्डिङ बोर्डमा अब कसले हो त नजर लगाउने? काठमाडौँको नयाँ बानेश्वर पुतली सडक, दरार मार्गदेखि राजधानीका ठुला चोक गल्ली, जताततै घरका भित्ता भित्तामा सयौँ होर्डिङ बोर्ड टाँसिएको देखिन्छ। आफ्नो सेवाको बारेमा जानकारी दिन र उत्पादित वस्तुको प्रचार गर्न सजिलो र सित्तैमा होर्डिङ बोर्ड झुन्याउन पाएपछि नेपालीहरूलाई कसले भेट्ने? तारे होटलदेखि किराना पसलसम्म, शैक्षिक सङ्घ संस्थादेखि उद्योग र बहुराष्ट्रिय कम्पनीसम्म सबैले राम्रो सेवा दिने भन्दा पनि होर्डिङ बोर्डले सहर रङ्ग्याउने प्रतिस्पर्धा चलाएका छन्। तर सुन्दर अक्षर लेखिएका यस्ता होर्डिङ बोर्डले सहरलाई भने कुरूप बनाइरहेको छ। कुरूप मात्र होइन, सडक पेटीदेखि बिजुलीका पोलमा समेत झुन्याएका यस्ता होर्डिङ बोर्डले पैदल यात्रुलाई हिँड्न समस्या पार्नेदेखि हावाहुरीमा यस्ता होर्डिङ बोर्ड झरेर चोटपटक लाग्ने सम्भावना पनि उत्तिकै छ। यसले थुप्रै दुर्घटना भएका उदाहरण पनि धेरै छन्। सडक पेटीमा तगारो झैँ ठड्याइएका यस्ता होर्डिङ बोर्डले त झन् कतिपय यात्रुलाई अल्झाएर लडाउने गरेको छ। अझै ठुल्ठुला चम्किला होर्डिङ बोर्डका कारण सवारी चालकको ध्यान अन्यत्र केन्द्रित हुँदा सवारी दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। यसरी मनोमानी जताततै होर्डिङ बोर्ड टाँस्न र टाँग्न नपाइने भनेर काठमाडौँ महानगरपालिकाले नियम पनि बनाएको छ। तर कार्यान्वयन गर्ने बेला महानगर कानमा तेल हालेर बस्छ। होर्डिङ बोर्ड पहिलो चरणमा हामीले ठुला होर्डिङ बोर्ड सबै हटायौँ। त्यसमा महानगरले गर्नुपर्ने धेरै जसो काम, दुःख गर्नुपर्ने काम पनि गऱ्यौँ। कतिपय कानुनमा हाम्रो होर्डिङ बोर्डको म्याद छ भन्दा भन्दै पनि हामीले निकाल्नुपर्ने अवस्था, कानुनी हाम्रो मापदण्ड तय परिचालन गर्ने मापदण्ड लागू गर्दाखेरिको अवस्थामा त्यो गरिसकेपछि कतिपय साना बोर्डहरू बाँकी रहेको छनको लागि सबै छ एन कानुन नियम, तर त्यो कागजमै सीमित छ। त्यसैले यसरी मनोमानी होर्डिङ बोर्ड टाँसेर सहर कुरूप बनाउँदा पनि, दुर्घटनाको जोखिम बढाउँदा पनि त्यसलाई हटाउने विषयमा महानगरले चासो दिँदैन। नियमकै कुरा गर्ने हो भने यसरी सार्वजनिक स्थलमा होर्डिङ बोर्ड राख्न पाइँदैन। तर आकाशी पुलदेखि रुखमा समेत होर्डिङ बोर्ड झुन्ड्याउनेहरूले छोडेका छैनन् र राजधानीलाई विरूप बनाएका छन् अनि सर्वसाधारण गुनासो गर्छन्। तर सुन्ने कसले? राम्रो त अब यो के अरे बाटोमा चाहिँ अब अव्यवस्थित रूपमा राख्नु भन्दा व्यवस्थित रूपमा राख्दै राम्रो हुन्थ्यो होइन। मान्छेहरूलाई आफ्नो व्यवसायको लागि अब जहाँ जहाँ ठिक हुन्छ, जहाँ जहाँ चाहिँ अब चाहिँ आफूलाई सुइटेबल हुन्छ त्यहीँ त्यहीँ राख्छन् कि मान्छेहरूले। त्यो गर्नु त खास त उचित त होइन होइन। अब त्यो सम्बन्धित नगरपालिका अथवा उसको त ध्यान जानु त जरुरी हो नि, त्यसमा त ध्यान गइदिए त राम्रो हो नि। वातावरण पनि त्यस्तो फोहोर देखिया छ होइन, त्योभन्दा त बरु ठुल्ठुलो होर्डिङ बोर्ड नराखेर
नराखेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ होइन. खासमा होर्डिङ बोर्डले चाहिँ तपाईँको फोहोर देखाएको छ. हामी क्लिन गर्छौँ, सरसफाई गर्छौँ, सरसफाई अभियान भनेर भन्छौँ होइन. अनि ठुल्ठुला होर्डिङ बोर्डहरू हुँदाखेरि यसलाई चाहिँ सरसफाई अभियान गरे जस्तो गर्नेहरूलाई चाहिँ गरे जस्तो भएन कि, यो चाहिँ एजुकेसन चाहिँ भएन जस्तो लाग्छ मलाई. व्यापारी व्यवसायी महाशयहरूले आफ्नो वस्तु बिकाउन सुविधाको लागि टाँसिएका होर्डिङ बोर्डले अरूलाई परेको असुविधा पनि बुझ्नु पर्यो. विज्ञापन र सेवाको जानकारी दिन विद्युतीय प्रचार सामग्रीको प्रयोग गर्नु पर्यो. त्यसो गरियो भने यो पुरातन होर्डिङ बोर्डको झन्झट पनि नहुने, सहर पनि सफा र सुन्दर देखिने. अब यो विषयमा पनि होर्डिङ बोर्ड झुन्ड्याउनेहरूले ख्याल गरौँ. कहिलेकाहीँ यस्ता दुर्घटनाको शिकार आफै पनि बनिएला, त्यसमा पनि होस पुर्याउँ. अब स्मार्ट सिटी बनाउने भाषण छाट्ने नवनिर्वाचित मेयर ज्यूले पनि राजधानीलाई कुरूप बनाउने यस्ता होर्डिङ बोर्ड हटाउने विषयमा ध्यान दिनु पर्यो. परेन र पर्यो नि, होइन र. दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ. यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 01-4227-222 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ. हवस् त, अफ द बिटको हिबिट मारौँ. तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमा. नमस्कार.